अनि पानी के रे बेबी पानी के पानी भनेको Oh my god हिमाललाई प्रेम गर्नु गइरहेको खुर्सानी हालिदिनु छु अनि एउटा पानीपुरीमा चाहिँ मैले नुन हालेको छु एउटा पानीपुरीमा कागती हालेको छु अनि दुईटामा चाहिँ सस हालेको छु चिल्ली सस हेरौँ अब उसको रियाक्सन कस्तो आउँछ है साथीहरू Hello guys, namaste. Welcome back to our channel. एलियाना's world. आज हामी चाहिँ पानी पुरी च्यालेन्ज गर्दै छौं। यसमा चाहिँ 20 वटा, यसमा 20 वटा पानीपुरी छ। यो चाहिँ हामीले जित्नको लागि चाहिँ पुरी पनि अनि पानी पनि दुईटै सकाउनु पर्ने हुन्छ। जसले सकाउँछ यो पानी र पुरी त्यो चाहिँ नि यो गेमको विनर है। ल अब के गर्ने स्टार्ट गर्ने? ओके लेट्स स्टार्ट ल है आफ्नो है पानी यसो घोलिम न ओके म त यहाँ यसो राखेर खानु पर्ला जस्तो छ दामी भन्छ मिठो पिरो भयो यो तर मलाई चाहिँ एकदम टिक्क लागिरहेछ म त जहिले हार्छु आज त खै थाहा छैन के भयो हैन तपाईहरुको मुखमा चाहिँ पानी आउन स्टार्ट भयो होला भने ओले खुल्ने हालेको Oh my god no. के अगाडि खुर्सानी हाल्दैछ कि मेरोमा त जप्पाते कसम हो पानी पिरो हो हेर न खुर्सानी नै छ ए यो के हो त जप्पाते अब त हेर्दै खानु पर्यो जप्पा मिठो होइन भन्नु न अगाडि खुर्सानी नै हालिदिएको छ है मलाई चाहिँ आरोस भनेर यो चाहिँ षड्यन्त्र हुन सक्छ तपाईहरुले चाहिँ मेरो सपोर्टको लागि चाहिँ कमेन्ट गरिदिनु होला है ओके म गरिदिन्छु कमेन्ट अगाडि खुर्सानी हालेर आँखाबाट आँसु आयो नि मेरो अब एकदम पिरो मन पर्छ नि त त्यो भएर सुर्तामा होइन के हो मेरोमा
अमिलो अगावरी खुर्सानी हाल्दैछ के हो यार आज चाहिँ पानीपुरी खाएर मरिन्छ जस्तो छ गाइस हैन यो चाहिँ जे पाए अमिलो अनि पानी के अरे अखबार हुन्छ अमिलो अखबार खुर्सानी नि हुन्छ र कोहीमा चाहिँ अमिलो कोहीमा चाहिँ अगावरी खुर्सानी हाले जस्तो छ किन हाल्ने अमिलो अमिलो रेसमै छ नि भ्याउन लागेको छ नि भाइ म हँसाइ तपाईँको प्लान जस्तो लाग्यो मलाई चाहिँ अहिले त मेरो पानी सकिसक्यो आफ्नो त अझै प्योर बनाएर है दुध पाए त के भयो के भयो गाइस दालमा कुछ काला है जस्तो छ है आज चाहिँ के भयो अहिले फेरि के भयो खै के भयो यहाँ आँखामा त आँसु मात्रै आयो होइन स्वाद के भयो त के भएन चरीको पिरोले चायो एक्सचेन्ज गर्नु बोला यो त ठाडै झेली भयो नि कोहीमा झेली भयो चिनी नै चिनी हाल्दैछ है चिनी चिनी जे पाए त्यही जे पाए चिनी रे भाइ सकिएन बा जित्नको लागि मान्छेले के गर्दो रहेछ भनेर थाहा भयो क्या आज दामी छ कसम यस्तो पानीपुरी त अहिलेसम्म खाएको नि थिएन खाना नि नपरोस् मन पर्यो यसरी चाहिँ अब नेक्स्ट टाइमदेखि पानीपुरी च्यालेन्ज हुँदैन जस्तो छ डबल त कोही गर्छ डबल त कोही गर्छ पानीपुरी च्यालेन्ज होइन इनकेस अफ भिडियो चाहिँ एकदम सक्सेस भएर भाइरल भयो भने त अनि डबल पनि गर्नुपर्ने रिक्वेस्ट आयो के भेटाएर त्यस्तो भनेको क्या बिस्तारै हुन्छ यस्तो मिठो बनाइराखेको छु उसलाई खाएर भनेर न पानीपुरी चाहिँ जस अगावरी खुर्सानी अमिलो अनि एउटा मात्रै चिनी नै भेटायो कि गुलियो हाल्यो चिनी अमिलो रे अमिलो त यही हुन्छ नि पानीमा के भयो फेरि के भन्नु चिनी रे बा के हो यो नखानु पर्यो यार हेर्दा यस्तो छ अनि के हाले ल्याएछ यसमा त यार के होइन के धेरै फ्राई भएर हो त्यो हो तिमीले गर्दा म बिरामी भएर हस्पिटल गयो भने चाहिँ ब्लगको पाटो हो हस्पिटलबाट फेरि अर्को ब्लग नयाँ ब्लग सुरु हुन्छ दबाई खाने तिमी खाऊ त एकचोटि खै चाहिँ चाहन त यो के खायो र भनेको यो पानी छोडा
नुन चर्को ए नुन हो त्यो बिरु नुन हालेको नि त ढिक्का पर्यो होला हो कि साँच्चै बिरु नुन हालेको नि त औडा बनायो तिमीले मलाई त यार आजको पानीपुरी चाहिँ संसारको सबभन्दा राम्रो पानीपुरी भनेर सुरुमा भनेको होइन भिडियोको लागि अझै भिडियोको लागि दो पार्टी हेर्नु नि तपाईँ तर अहिले चाहिँ संसारको सबभन्दा वर्स्ट पानीपुरी भन्न पर्ला जस्तो भयो त यार टाउको दुख्यो अरे पानीपुरी कसम गाइस तपाईँ विचार गर्नलाई यो मान्छेसँग चाहिँ अबदेखि पानीपुरी खाँदाखेरि चाहिँ विचार गर्नुपर्छ तपाईँहरूलाई पनि तपाईँहरूको मिसेसले चाहिँ त्यस्तो बनाउन सक्छ है पक्का एकचोटि पक्का हेरेर नत्र भने आफै बनाए हुन्छ आउनु नि पर्यो नि होइन के गरेर खाएको तपाईँले जित्यो पानीपुरी च्यालेन्ज पनि जित्छ भनेर आम्मामा तपाईँ जितेको जस्तो के हालेको गुलियो हालेको छ नि त्यसमा फेरि गुलियो हो जितेर के भेटाएर भनिदिनु त अनि म भन्छु के हालेको थियो अकबरी खुर्सानी चिनी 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 त हालेन है चिनी हो कि अब के हो चिनी त हालेन अनि त्यसपछि केचप होला केचप तपाईँले चिनी कागती कागतीको त्यो भित्रको गुदी काटेर हालेको त्यसपछि नुन नुन हालेको दुईटामा चाहिँ केचप थियो के दुईटामा केचप एउटामा के अरे डल्ले खुर्सानी थियो नेपालको है तपाईँले एकदम मन पर्ने लाग्यो है नेपालबाट तर मलाई डल्ले खुर्सानी हाले जस्तै भयो गुलियो भयो त्यो आँखाबाट आएको ए कति रमाइलो मिठो थियो पानीपुरी त्यही हो मैले प्र्याङ्क गरेर त्यहाँ के मिक्स गरिदिएर मात्र हो मलाई चाहिँ पानीपुरी भन्दा नि पानीपुरीको यो झोल चाहिँ एकदम मनपर्छ अब झोलमा प्र्याङ्क गर्नु पर्ला जस्तो हर्को झोल त सुरुमै चाखिहाल्छु नि किनभने मलाई झोल नभइकन पानीपुरी नै रुच्दैन ए हो र मलाई तपाईँले खान्न होला एउटा भेटाइसी जस्तो लाग्यो त खान्छ त सुई सुई होइन म कुकुरले हड्डी छोड्ला तर मैले पानीपुरी छोड्दैन नि त त्यस्तो हुन्छ त्यो अखबारी खुर्सानी बिचमा राखेको बिचको कति टाढो खाएको फेरि बिचको लास्टमा हाल भनेको त एलियानाको ड्याडीले आज पानीपुरी च्यालेन्ज जितेको छ मैले चाहिँ प्र्याङ्क गरिदिएँ एकदम नराम्रोसँग है बिचारा तर खाएँ होइन ठिकै छ प्र्याङ्क गरे पनि मलाई चाहिँ एकदम मिठो लागेको थियो किनभने अब त्यो त्यत्रो तारिफ गरेको मनदेखि बिचारा यति साह्रो मेहनत लाएर बनाएपछि चाहिँ मिठो भनेर खाइदिएको ल गाइस आजको लागि यति नै मन पर्यो भने कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला अनि हाम्रो मैले गरेको प्र्याङ्क चाहिँ कस्तो थियो कमेन्टमा लेखिदिनु होला अनि हाम्रो बिचमा धेरै ग्याप भयो है त्यसको लागि सरी अब फेरि पनि ग्याप हुन्छ होला थ्याङ्क यू सो मच फर अहिलेसम्मको सपोर्टको लागि होइन तपाईँहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म हाम्रो भिडियोहरू हेरिदिनु भयो एकदम खुसी लागिरहेछ यस्तै सपोर्टहरू फ्युचरमा पनि दिँदै जानु होला अनि तर जे भए पनि किप सपोर्टिङ है गाइस किप सपोर्टिङ सानो मन हुन्छ फेरि प्लिज हेरिदिनु होला हाम्रो भिडियो चाहिँ यति हो आजको लागि चाहिँ थ्याङ्क यू सो मच गाइस
ओके स्टे सेफ बाई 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 बाई